सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। नेपाल बुद्धिस्ट न्युजद्वारा निर्मित मिला रेपाको जीवनी नामक यस अडियो बुकको दोस्रो भागको 7औं अध्यायतर्फ लाग्दैछौँ। यस 7औं अध्यायमा लामाको उपदेशलाई अभ्यासमा उतार्नको लागि मिला रेपाले भव आसक्ति पुरै त्यागिदिन्छन् र आफूलाई पूर्ण रूपले ध्यानमा समर्पित गर्छन् र निर्जन एवं एकान्त पर्वतहरूमा घोर तपस्या गर्छन्। एकान्त गुफामा बोधि साधना। सपनैमा भए पनि मैले यस्तो अनन्त वृद्धिपात प्राप्त गर्न सकेकोमा आफ्नो सफलताप्रति औधी खुसी थिएँ। त्यसबाट मलाई झन् उत्साह बढ्यो र अत्यन्तै उच्च मनोबल लिई मैले आफ्नो भावनाहरूलाई अगाडि बढाइराखेँ। पछि अथक भावनाको फलस्वरूप म साँच्चीकै आकाशमा उडेर जान सक्ने भएँ। अतः म कहिलेकाहीँ आकाश मार्गबाट उडेरै चेल छाया गुफामा ध्यान गर्न जाने गर्थेँ। यसले गर्दा ममा पहिलेको भन्दा अधिक राम्रो तथा अचिन्त्य चण्डालीको सुख उष्मा विकसित भयो। कुनै दिन म चेल छाया गुफाबाट फेरि आकाश मार्गबाटै घोडा दाँते सेतो पहरातर्फ उड्दै थिएँ। उड्दा उड्दै म डाकघरको नजिकै पर्ने लोङदा नामक एउटा सानो गाउँमाथि पुगेँ। तल एकजना मानिस आफ्नो छोरोसँग हलो जोत्दै थियो। त्यो मानिस मेरो काकाको भवन भत्किएर जति मानिसहरू मरेका थिए ती मध्येकै एकजनाको दाजु रहेछ। छोराले गोरुलाई दोहोऱ्याउँदै थियो भने बाबुले हलो ठेलेर खेत जोत्दै थियो। छोरोले मलाई देख्न साथै चिच्यायो, बा बा त्यहाँ माथि हेर्नुहोस् त, कस्तो अचम्म, आकाशमा त मान्छे उडिरहेको छ। बाबुले पनि आफ्नो काम त्यसै छाडेर माथि आकाशमा नियालेर हेर्यो। ए यसमा अचम्म के भएर, त्यही दुष्ट आइमाई गाङ्की श्वेत रत्नाकै छोरो त हो नि त्यो त्यही धुर्त हटिएर खान नपाएको मिला त हो नि। उसको छाया पनि हामीमा पर्न दिनु हुँदैन। मेरो छाया तिनीहरूमा पर्ला भन्ने डरले बाबु छोरा यताउता सर्दै थिए। उसको छोराले आश्चर्य मान्दै भन्यो, हठी हुस्की जेसुकै होस्, यसरी मानिस आकाशमा उड्न सक्नु भनेको त अचम्मकै कुरा त हो नि। योभन्दा राम्रो दृश्य अरू के नै होला। त्यसैले माथि हेर्नुहोस् न बुवा। छोराले माथि आकाशमा मलाई टोलाएर हेर्दै थियो। त्यसपछि मेरो मनमा यस्तो विचार आयो, अब मैले चाहेको खण्डमा कुशलतापूर्वक परार्थ क्रिया गर्न सक्छु। म यस्तो विचारमा डुब्दै थिएँ। त्यही बेला इष्ट देवताले प्रत्यक्ष रूपमा प्रकट भएर यस्तो भविष्यवाणी तथा आज्ञा सुनाए। यस जुनीमा गुरुको आज्ञा बमोजिम आफूलाई सम्पूर्ण रूपले भावनामा समर्पित गरिदेऊ। योभन्दा ठुलो बुद्ध शासनको सेवा र परार्थ क्रिया अरू के नै होला र। त्यसपछि फेरि मैले सोचेँ, यदि मैले बाचुन्जेल भावना गरिराखेँ भने भावी शिष्यहरूको लागि पनि संसार त्यागेर भावना गर्नमा एउटा राम्रो उदाहरण खडा हुन्थ्यो। त्यसैमा नै बुद्ध शासनको सेवा र सत्वहरूको कल्याण निहित रहेको छ भन्ने पक्का विश्वास मलाई भयो। त्यसपछि मैले सोचेँ, म यो ठाउँमा धेरै नै बसिसकेँ। मलाई भेट्न आउनेहरूलाई धेरै नै मेरा ज्ञानका कुराहरू पनि गरेर पठाइसकेँ। मेरो ज्ञान पश्चात मानिसहरूले म आकाशमा उडिरहेको पनि देखिसकेका छन्। मानिसहरू मसँग भएका विशेष रिद्धि सिद्धिका बारे थाहा पाएपछि आफ्ना स्वार्थ सिद्ध गर्न वा आफ्ना कुनै अनिष्ट पन्छाउनका लागि मेरो मद्दत माग्न आउनेछन्। यहाँ अरू समय बिताए भने देवपुत्र मारको अवरोधले मलाई सताउनेछ र अष्टलोक धर्मले गर्दा मेरो ध्यानमा बाधा पुग्नेछ। गुरुको भविष्यवाणी अनुसार मैले लाछी छुअरमा भावना गर्न जानै पर्छ। त्यसपछि सिस्नो पकाउने गरेको भाँडो च्यापी म घोडा दाँती सेतो पहराको गुफा छाडेर लाछी छुअरतर्फ लागेँ। अत्यन्तै लामो साधनाले गर्दा मेरो शरीर ज्यादै थाकेर दुर्बल भइसकेको हुनाले गुफा बाहिर आफ्नो खस्रो चिरा परेको पैताला एउटा ठुलो ढुङ्गामा ठोकिएर बुङ्ग लडेँ। बेड भाँचिएकोले भाँडो उछिटिएर भिरालो सतहमा गुल्टिँदै तल खस्यो। म त्यसलाई समात्न पछि पछि दगुरेँ। त्यो भाँडो टुक्रा टुक्रा भएर त्यसमा लहसिएर बसिराखेको सिस्नोको पाप्रो फुत्त बाहिर निस्क्यो। त्यतिखेर मैले सोचेँ, अहो कस्तो अनित्य हुँदा रहेछन् सबै संस्कृत धर्महरू। यस्तो सोचाइले मलाई अलिकति सान्त्वना मिल्यो। यो पनि मलाई ध्यान गराउन प्रेरित गर्ने लक्षण नै हो भन्ने बुझी पहिले अलि अल्मलिए पनि यसमा पक्का विश्वास भयो र मैले यो गीत गाएँ।
भर्खरै मात्र मसित भाँडो थियो जुन अहिले छैन। यस उदाहरणले सबै संस्कृत धर्मको अनित्यतालाई राम्ररी दर्शायो। विशेष रूपले यसले क्षण सम्पदयुक्त मानव शरीर पनि यस्तै हो। त्यसैले म योगी मिलारेपा मनमा कुनै विक्षेप नल्याइकन साधना गर्ने चेष्टा गर्दछु। मेरो सम्पत्ति भने पनि जे भने पनि त्यही एउटा भाँडो थियो, त्यही टुक्रेर मेरो गुरु बन्यो। आश्चर्य लाग्दो छ अनित्यता सिकाउने यो पाठ। मैले यो गीत गाइरहेकै बेला दिउँसो एकछिन आराम गर्न भनी केही व्याधाहरू मतिरै आइपुगे। उनीहरूले मलाई भने, हे योगी, गीत गाउन तिमीसँग निकै राम्रो आवाज रहेछ। तिमीले यो माटोको भाँडो त फुटाइ नै सक्यौ, अब यो सिस्नोको पाप्रो लिएर के गर्छौ? तिम्रो शरीर कसरी यस्तो दुब्लो र हरियो देखिएको? मैले शरीरको बल समाप्त भएकाले यस्तो भएको हो भनी जवाफ दिएँ। अहो, कस्तो अचम्म, आऊ हामीहरूसित। अनि उनीहरूले मलाई आफ्ना खानाको केही भाग दिए। खाना खाँदा खाँदै एकजना जवान व्याधाले भन्यो, हेर्दा तिमी त शक्तिवान नै देखिन्छौ। यसरी दुःख कष्टमा छटपटिएर बस्नुभन्दा सांसारिक जीवन निर्वाह गरी बसेको खण्डमा तिमीले जवान सिंह समानको अति उत्तम घोडा चढ्न पाउँथ्यौ। शस्त्रले अलङ्कृत भएर तिमीले तिम्रा शत्रुहरूलाई परास्त गर्न सक्थ्यौ। धनी र समृद्धशाली भएर तिम्रा शुभचिन्तक नातागोताहरूलाई संरक्षण प्रदान गर्ने सौभाग्य पाउँथ्यौ। यदि त्यसो गर्न सकेनौ भने पनि कुनै व्यवसाय नै गरेको भए पनि तिमीले आफ्नो गुरु आफै हुने सुख भोग्न पाउँथ्यौ। एउटा नोकर नै भएको खण्डमा पनि तिमीले राम्रो खाना खान र राम्रो लाउन पाई तिम्रो शरीर र मन स्वस्थ रहने थियो। के तिमीलाई यस्तो थाहा थिएन र? थाहा नै नभए पनि अब त त्यस्तो गर्न सक्छौ नि तिमीले। एकजना बुढो व्याधाले भन्यो, ए साँच्चै ऊ त राम्रै योगी जस्तो छ नि। ऊ हाम्रो सांसारिक सल्लाहमा झुक्नेवाला छैन, त्यसैले चुप लाग तिमी। उसले मलाई भन्यो, हे योगी, तिम्रो स्वर यस्तो कर्णप्रिय छ, त्यसैले हाम्रो मनलाई प्रसन्न पार्ने एउटा गीत गाइदेऊ। मैले जवाफ दिएँ, तपाईहरूको दृष्टिमा म अति नै दुःखी देखिन्छु होला हैन? तर संसारमा म भन्दा सुखी र विवेकशील मानिस अरू छैन। होस्, यो तपाईहरू बुझ्नै सक्नुहुन्न। म तपाईहरूले कल्पनै गर्न नसक्ने उच्च सुखमा छु। त्यसैले यस योगीको दौड सम्बन्धी एउटा गीत सुन्नुहोस्। म कारुणिक मारपा गुरुको चरण कमलमा दण्डवत गर्छु। मेरो शरीर रूपी पर्वतको अरण्यमा, मेरो छाती रूपी ऊर्ध्व देवालयमा, मेरो मुटुको त्रिकोणात्मक शिखरमा, मेरो मनरूपी घोडा हावाको वेगमा हुइकिन्छ। त्यसलाई भेट्टाउनु छ भने कुन पाशोले पक्रने, त्यसलाई बाँध्ने प्रयास गर्नु छ भने कुन लट्ठामा बाँध्ने, उसलाई भोक लागेमा कुन दाना खुवाउने, उसलाई प्यास लागेमा के पेय दिने, उसलाई चिसो लागेमा कुन गुफामा लगेर आश्रय दिने, उसलाई समात्नु छ भने अद्वय पाशोले समात, उसलाई बाँध्नु छ भने गहिरो ध्यानको लट्ठामा बाँध, भोको भएमा उसलाई गुरुको उपदेशले पोषित पार, प्यास लागेमा उसलाई स्मृतिको जलधारा पिलाऊ, चिसो लागेमा उसलाई शून्यताको गुफामा लगेर आश्रय देऊ, प्रज्ञा र उपायलाई काठी र लगामको रूपमा प्रयोग गर, अचल अक्षुण्णता रूपी आसनका पेटीहरू बाँध, प्राणवायु रूपी लगाम समात, स्मृति रूपी बालक त्यसमा सवार हुन्छ, महायान बोधि चित्तको मुकुट रूपमा लगाउँछ। उसले लगाउने घोडचढी वस्त्र श्रुतमयी, चिन्तामयी र भावनामयी प्रज्ञा हो। पछाडि उसले शान्तिको कवच फेर्दछ, दर्शनको भाला उसले समात्छ, उसले कम्मरमा ज्ञानको तलवार फेर्दछ। आलय विज्ञान रूपी राम्ररी समाइयो बाँसको वाणीलाई क्रोध र कुटिलताको वशमा नपरी सिधा पार्छ। वाणको पुछारमा चतुर ब्रह्म विहारका प्वाखहरू जडेका हुन्छन्। उसको वाणको टुप्पोमा तीक्ष्ण प्रज्ञाको धार हुन्छ। शून्यताको महाधनुषमा उसले उपाय र गुह्य मार्गको ताँधो राख्छ। विशाल युगनत्तताको अनन्ततालाई राम्रोसित नाप्दै उसले यस संसारभरि आफ्ना वाणहरू छोड्छ। जसलाई त्यो वाण लाग्छ त्यो श्रद्धावान व्यक्ति नै हो, जसलाई त्यसले मार्छ त्यो आत्मग्राह नै हो। यसरी उसले शत्रुले झैँ गरी राग र मोहलाई दमन गर्छ, मित्रले झैँ उसले सडगतिका समस्त प्राणीहरूको रक्षा गर्छ। ऊ दगुर्दाखेरि महासुखको समतल मैदानमा दगुर्छ र ऊ त्यस्तै दगुर्दा दगुर्दै जिनको भूमि प्राप्त गर्छ। प्रतिलोमको रूपमा उसले संसारको मूललाई नै काटिदिन्छ। अनुलोमको रूपमा ऊ बुद्धत्वको उच्च भूमिमा पुग्छ। यस्तो घोडा दौडाएर उसले अनोत्तर बोधि हासिल गर्छ। के यो सुखसित तिमीहरूले आफ्नो सुख तुलना गर्न सक्छौ? सांसारिक सुखप्रति मेरो कुनै तृष्णा छैन। मैले यस्तो गीत गाएपछि ती व्याधाहरू मलाई आदर भाव व्यक्त गरी फर्के।
छुवारको बाटो पछ्याएर म पेखो हुँदै दिङ्ग्री आइपुगेँ। त्यहाँ एकछिन बाटोको छेउैमा बसेर त्यो ठाउँको चहल पहल हेर्दै थिएँ। त्यही समय रत्नका अलङ्कारहरूले सिँगारिएका तरुणी केटीहरूको हुल त्यही बाटोमा हिँड्दै आए। उनीहरू नोग मतिर गइरहेका थिए। मेरो तपस्याले जीर्ण भइसकेको मरण च्यासे शरीर देखेर एकजनाले भनी, ए हेर त कस्तो दयनीय, मैले यस्तो दुःखी प्राणी भएर कहिल्यै जन्मिन नपरोस्। अर्कीले भनी, असाध्यै ठिटलाग्दो, हेर्दै मेरो मन खिन्न हुन्छ। मैले मनमा नै विचार गरेँ, मलाई यी मूर्ख प्राणीहरूदेखि दया लाग्छ र करुणाले अभिभूत भई म त्यहाँबाट उठेर उनीहरूलाई भने, हे तरुणीहरू, त्यस्तो नभन। त्यसरी तिमीहरू दुःखी हुनुपर्ने कारणै छैन। चाहेर पनि तिमीहरू म जस्तो भएर जन्मिने छैनौ। कसैप्रति दयाभाव देखाउनु त अद्भुत कुरै हो, तर तिमीहरूको यो दयाभाव अहङ्कारबाट उत्पन्न भएको हो। त्यसैले मेरो गीत सुन। त्यसपछि तिनीहरूलाई यो गीत गाइदिएँ। म करुणानिधि गुरु मारपालाई अध्यक्षणा गर्छु। मलाई अधिष्ठित गर्नुहोस्। अकुशल कर्मको भुवरीमा फसेका सत्वहरूले आफूलाई बाहेक अरूलाई सधैँ तुच्छ नै देख्छन्। हे दुष्कर्मले ग्रसित महिलाहरू, सांसारिक जीवनप्रति मात्र तिमीहरूको आसक्ति रहेछ। तिमीहरूको अहङ्कार आगो झैँ दनदन बलिरहेछ। अहो, करुणाका पात्र हुन् भ्रान्तिमा छुर्लुम्म डुबेका यस्ता सत्वहरू। कलियुगका यी काला दिनहरूमा छलकपटी मानिसहरूलाई देवता झैँ पुजिन्छ। बनावटी आडम्बरीहरूलाई सुनभन्दा पनि ज्यादा महत्त्व दिइन्छ। तर धर्ममा लागेका साधकलाई बाटामा पहिरिरहेको ढुङ्गा सरह त्यागिदिन्छन्। अहो, करुणाका पात्र हुन् भ्रान्तिमा छुर्लुम्ब डुबेका यस्ता सत्वहरू। राम्ररी सिँगारिएका तिमी युवतीहरू, म गुङठाङका मिलारेपा, हामी एकअर्काप्रति घृणाभाव र करुणाभाव दुवै राखिरहेका छौँ। एकले अर्काप्रति दया र करुणा राख्ने यस भाला युद्धमा अन्तिममा को जित्छ र को हार्छ, हेरौँ। नचाहिँदा गफहरूमा रम्ने अज्ञानीहरूलाई मिलारेपाले धर्म उपदेश मार्फत जवाफ दिन्छ। पानीको बदलामा छ्याङ दिन्छ र अपकारको बदला गुणले चुकाउँछ। मैले यसरी गाइसकेपछि मलाई देखेर कस्तो टिठलाग्दो व्यक्ति भन्ने केटीले भनी, ए उहाँ त मिलारेपा हुनुहुन्छ। हामीहरूले अघि अभिमानवश उहाँलाई जत्थाभावी भन्यौँ। हामीले माफी माग्नै पर्छ। यसरी यस्तो दुःखी प्राणी भएर कहिल्यै जन्मिन नपरोस्। अर्की केटीलाई पनि विशेष तवरले माफी माग्नका लागि प्रेरित गरिए। ती केटीले पनि अत्यन्तै लज्जित भएर माफी माग्दै 7वटा कौडाहरू मलाई फेटी स्वरूप चढाई। त्यसपछि सबैले मलाई प्रणाम गर्दै धर्मदेशनाको लागि याचना गरे। उनीहरूले मागेको उपदेशको जवाफमा मैले यो गाथा गाएँ। म करुणानिधि गुरुलाई वन्दना गर्छु। म छोटो गीतमा ढालेर सधर्म देशना गर्छु। माथि दूषित भुवनमा बस्ने देवताहरूका प्रासादमा समृद्धि धर्म मात्र गुन्जिन्छ, तर परमार्थ धर्मको वास्तै गरिँदैन। तल नागलोकमा पनि केवल भौतिक धर्मलाई मात्र प्राथमिकता दिइन्छ, गम्भीर धर्मको वास्तै गरिँदैन। बीचको जम्बुद्वीपमा पनि झुटा गुरुहरूलाई मात्र मान्यता दिइन्छ, सच्चा गुरुहरूलाई वास्तै गरिँदैन। तिमीहरूको ऊ र च्याङका 4 इलाकाहरूमा पनि केवल उपदेशका कुराहरू मात्र सुनिन्छ, तर भावनालाई भने वास्ता गरिँदैन। कलियुगका काला दिनहरूमा दुष्ट व्यक्तिहरूलाई बढी मानिन्छ, असल व्यक्तिहरूलाई वास्तै गरिँदैन। यी तरुणी केटीहरूको दृष्टिमा पनि केवल सुन्दर युवा मात्र मान्छे हो, योगीलाई त मान्छे नै गनिँदैन। यी तरुणी केटीहरूको कानमा यो छोटो गीत मात्र रमाइलो लाग्छ, गम्भीर धर्म त नरमाइलो लाग्छ। यही गीतमा मेरो उपदेश छन्। तिमीहरूले दिएका 7 कौडाको मेरो प्रत्युत्तर यही हो। तिमीहरूको क्षमा स्वीकार गर्ने गीत यही हो। यो गीत सुनिसकेपछि उनीहरूले गहिरो श्रद्धा विश्वास प्रकट गरे र आफ्नो बाटो लागे। अनि म पनि दुरिनतर्फ गएँ। मैले छुअर र किफुग नामहरू सुनेको थिएँ। म किफुग अर्थात् निमाजोङ गुफामा बसेर ध्यान गर्न थालेँ। केही महिनाहरू बिते र मेरो श्रद्धा र भावनामा झन्झन प्रगति हुँदै गयो। 1-2 चोटि त्यहाँ द्रेनका मानिसहरू आउँथे र मलाई खाने पिउने सामग्रीहरू दिएर जान्थे। यसले मेरो साधनामा बाधा पुग्ने सम्भावना देखेपछि मैले सोचेँ, मैले धेरै लामो समयसम्म यो ठाउँमा बसेर साधना गरेँ। मेरो श्रद्धा र अभ्यासमा पनि उल्लेखनीय प्रगति भयो। तर म यहाँ अरू समय बसेँ भने यहाँका मानिसहरू म प्रति आकर्षित हुनेछन्, जसको फलस्वरूप मेरो साधनामा बाधा पुग्नेछ। बरु कुनै निर्जन एकान्त ठाउँमा गएर यस्तै खाले गुफा खोजेर अभ्यास गर्नु पर्यो। गुरुको आज्ञा बमोजिम म अहिले लछिछुअरतिरै जानेछु।
यता म यस्तो विचारमा डुबिरहेको थिएँ भने उता पेटा मलाई भेट्न घोडा दाँते सेतो पहरामा आइपुगेछे। अर्काले फालेका भेडाका ऊन र रौँहरू सँगालेर उसले मलाई कपडा तयार पारिदिएकी थिए। त्यो कपडा पनि साथमै ल्याएकी थिए। त्यहाँ मलाई नभेटेपछि हरेकलाई मेरो बारेमा सोधेर मलाई खोज्दै हिँडेछ। माथिल्लो गुङथाङमा उसलाई ए सिस्नो झैँ हरियो देखिने एकजना योगी तपेखु छाडेर दक्षिण लातोडतर्फ गइसक्यो भनेर कसैले भन्यो। त्यसपछि पेताले त्यो ठाउँ छाड्ने निर्णय गरी। दिङ्ग्रीमा उसले लामा बारी लोचावालाई देखी। रेशमको नरम वस्त्र लगाइरहेका वरी लोचावा ध्वजाले छत्र ओढी उच्च आसनमा बसिरहेका थिए। उनका बिच्छुहरूले बेसरी ग्याली बाजा फुकी फुकी बजाइरहेका हुन्थे भने उपासकहरूको ठुलो भिडले उनलाई चिया र छ्याङ चढाइरहेका हुन्थे। पेटाले मनमनै विचार गरेछ, ओहो, भक्तजनहरूले आफ्ना गुरुलाई कसरी आदर सत्कार गरेको। तर मेरो दाजुको धर्म त दुःखै दुःख बाहेक केही रहेनछ, जसलाई देखेरै मानिसहरू घृणा गर्न थाल्छन्। आफन्तहरू समेत लाजले फुतुक्क हुन्छन्। दाजुलाई भेटे भने जसरी भए पनि यही गुरुको सेवामा आफूलाई समर्पित गर्नका लागि सम्झाउँछु। मनमा यस्तो सोचाइ लिई मेरो बारेमा केही मानिसहरूसित सोध्दै हिँडेछ। म दृढमा छु भन्ने कुरा थाहा पाएपछि उसले त्यतैतर्फ आउने निर्णय गरी। म बसिरहेको ठाउँ किफुगमा आइपुगेपछि उसले मलाई भनी, दाजु, तपाईँको यो धर्मले न तपाईँलाई खान दिन्छ न लाउन। यो एकदम लाजमर्दो कुरा हो र म यसलाई पटक्कै सहन सक्दिनँ। मैले सिइदिएको यस कपडाबाट लुङ्गी बनाई आफ्नो आङ ढाक्नुहोस् र गुरुवारी लोचावाको शिष्य बन्न जानुहोस्। साँच्चीकै गुरु त उनी पो हुन्। उनको रहन सहन, लवाई खवाई र अभ्यास तपाईँको भन्दा बिल्कुलै भिन्दै छ। उनी ध्वजा ओढेर उच्चासनमा बस्छन्। उनको आङ रेशम लुगाले ढाकेको हुन्छ र उनको ओठ हर वखत चिया र छ्याङको चुस्कीले भिजिरहेको हुन्छ। शिष्यहरू र उपासकहरू उनको वरिपरि लागेका छन् र उनी जहाँ जहाँ जान्छन् शिष्यहरू बाजा बजाउँदै पछि पछि लाग्छन्। जहाँ गए पनि उनले विशाल भिड जम्मा गर्छन् र धेरै दान दक्षिणाहरू सोहोर्छन्। यसरी उनले आफ्नो आफन्तलाई र शिष्यहरूलाई पनि खुसी पारेका छन्। उनलाई पो गर्वसाथ गुरु भन्न सकिन्छ। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँ पनि उनको शिष्य भएर अभ्यास गर्नुहोस्। उनले तपाईँलाई सबभन्दा सानो शिष्यको रूपमै स्वीकारे तापनि कमसेकम त्यो जिन्दगी तपाईँको यो दुःखी जिन्दगी भन्दा त राम्रो र सुखपूर्ण हुने थियो। अन्यथा तपाईँको यो कठोर अकिञ्चन भक्ति र दरिद्रताले जिन्दगी धान्न सकिँदैन दाजु। यति भन्दा भन्दै ऊ हाम्रो भाग्यलाई धिक्कार्दै बेसरी रुन थाली। मैले सान्त्वना दिएर उसलाई भने, पेता, त्यसो नभन। मेरो यो नग्नता र यो अव्यावहारिक आचरण देखेर तिमी लज्जित भयो। तर मलाई धर्मको नजिक ल्याउने मेरो यही शरीरदेखि म सन्तुष्ट छु। त्यसैले मलाई के को लाज? म जन्मिँदा नाङ्गै जन्मिएको थिएँ। यसमा लाज मर्नुपर्ने कुरै छैन। जसले जानी जानी असम्ययी भएर पापहरू गर्दै हिँड्छन् उनीहरूले आमा बाबुको हृदय छिया छिया पार्छन्। गुरुहरूको सम्पत्ति र मन्दिर वा बिहारमा चढाइएका दानहरूमा आश्रित भएर जीवन निर्वाह गर्ने, आफ्नो दुनो सोझ्याउन अरूलाई हानि नोक्सानी पुर्याउने सबैले अन्ततः आफैलाई हानि पुर्याइरहेका हुन्छन्। उनीहरू देव र योगीका दृष्टिमा घृणाका पात्र हुन्। लाज त तिनीहरूलाई पो लाग्नुपर्ने हो, यस जुनीमा पनि र अर्को जुनीमा पनि। मेरो नग्नतादेखि तिमी यसरी लज्जित छौ भने तिमी पनि तिम्रो यो ठुलो स्तनदेखि लज्जित हुनुपर्ने। आमाबाट जन्मिँदाखेरि त थिएन नि त्यो। खाना लाउन पाइन भन्दैमा मैले दरिद्र जीवन निर्वाह गरी अभ्यास गरिरहेको छु भनी तिमी ठान्छौ होइन? तिम्रो सोचाइ गलत रहेछ बहिनी। जसरी कुनै मानिसलाई जिउँदै दनदन बलिरहेको आगोमा होमिन डर लाग्छ, ठिक त्यसै गरी म पनि संसारको दुःखदेखि भित्रभित्रै भयभीत छु। जब म मानिसहरू भोग विलासमा डुबेर अष्टलोक धर्ममा अल्झिरहेको देख्छु तब मलाई घिन लागेर आउँछ। खाना नपचेको मानिसले वाक वाक गरी वान्ता गर्न लागे जस्तै हुन्छ। जसरी मेरो आफ्नै पिताको हत्या गर्ने मान्छेको रगतले लतपतिएका हातदेखि म तर्सिन्छु, त्यसरी नै उनीहरूदेखि म भयभीत हुन्छु। मेरो वैरागको कारण यही हो। लोडाकका मेरा गुरु मारपाले मलाई यसरी अष्टलोक धर्मप्रतिको लगाव त्याग्नका लागि आज्ञा दिनुभएको छ। तिमीले खाना, कपडा र यस सबै त्याग्नुपर्छ। एक ठाउँबाट अर्को निर्जन ठाउँमा गई जीवन बिताउनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त तिमीले जीवनका सबै सुख शयल र लक्ष्यहरू त्यागी आफैलाई तीव्र भक्ति र सङ्कल्पका साथ भावना मार्गमा समर्पित गरिदिनुपर्छ। मैले यिनै उपदेशको पालना गर्दैछु र मैले यस्तो गर्दा मेरा अनुयायीहरूको मात्र सुख निश्चित हुने होइन, सारा सत्वहरूले पनि चिरस्थायी सुख पाउनेछन्।
मृत्यु कहिले आउने हो थाहा छैन। त्यसैले मैले यस जीवनका सबै क्रियाकलापहरू, सबै अष्टलोक धर्महरू त्यागिदिइसकेको छु। हो, कोसिस मात्र गरे भने पनि मैले गुरुवारी लोचावाको शिष्य मात्र बन्ने होइन, उनी जस्तै बन्न पनि सक्थेँ। तर यही जुनीमा बोधी चाहेको हुनाले म बडो उत्साहपूर्वक आफैलाई भावनामा समर्पित गरिरहेको हुँ। पेता, तिमी पनि अष्टलोक धर्म सबै त्यागेर लाछीमा ध्यान गर्न मसित हिँड। यदि तिमीले अष्टलोक धर्म त्यागेर भावना गर्न सक्यौ भने सुखरूपी सूर्यको किरण परेर तिम्रो यो र अर्को जीवनमा उज्यालो फैलिनेछ। तिम्रो दाजुको यो गीत सुन। हे गुरु, हे प्राणीहरूका परित्राता, हे त्रिकाल बुद्धका निर्माणकाय, हे अष्टलोक धर्मबाट मुक्त गुरु, तपाईँको अधिष्ठानले तपाईँका शिष्यहरू धन्य छन्। हे मारपा लोचावा गुरु, म तपाईँको चरणकमलमा दण्डवत गर्छु। सांसारिक जीवनको तृष्णामा रुमल्लिएकी मेरी बहिनी पेता, मेरो यो गीत सुन। पहिलो चहकिलो सुनको गजुर भएको छत्तरी, दोस्रो राम्रोसित पट्याइएको चिनिया रेशमको झल्लरी, तेस्रो मयूरको रङ्गीन पुच्छर जस्तै राम्रो बिछौना, चौथो रक्तचन्दनको काठबाट निर्मित वीण। चाहेको खण्डमा तिम्रो यो दाजुले यी 4 वस्तुहरू पाउन सक्थ्यो। तर यी वस्तुहरू अष्टलोक धर्मबाट जन्मिएका हुन् र तिम्रो दाजुले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरी बहिनी पेता, यी अष्टलोक धर्महरूलाई त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाछी खङतिर लाग। लाछी खङतिर हामी दुवै सँगै जाउँ। पहिलो गाउँमाथिको डाँडामा उज्यालो हुने गरी रङ्गाएको गुम्बा, दोस्रो जवान लामाका वाकपटु प्रवचन, तेस्रो अति शोभायमान भान्सामा पकाएको राम्रो नौनी मिश्रित चिया, चौथो सेवामा समर्पित हुन उत्सुक जवान भिक्षुहरू वा श्रामणेहरू। चाहेको खण्डमा तिम्रो यो दाजुले यी 4 वस्तुहरू पाउन सक्थ्यो। तर यी वस्तुहरू अष्टलोक धर्मबाट जन्मिएका हुन् र तिम्रो दाइले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा छुल्किसकेको छ। मेरी बहिनी पेता, यी अष्टलोक धर्महरूलाई त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाछी खङतिर हिँड। लाछी खङतिर हामी दुवै सँगै जाउँ। पहिलो पूजा अनुष्ठान भविष्यवेत्ता र ज्योतिष, दोस्रो ढोङ रच्नमा पोक्त महाध्यक्ष, तेस्रो भोग विलासका लागि पूजा भोजको आयोजना गर्नेहरू, चौथो उपासक उपासिकाहरूलाई लट्ठ पार्ने सुमधुर गाथा गीत। चाहेको खण्डमा तिम्रो यो दाजुले यी 4 वस्तुहरू पाउन सक्थ्यो। तर यी वस्तुहरू अष्टलोक मार्गबाट जन्मिएका हुन् र तिम्रो दाइले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरी बहिनी पेता, यी अष्टलोक धर्महरूलाई त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाछी खङतिर हिँड। लाछी खङतिर हामी दुवै सँगै जाउँ। पहिलो गगनचुम्बी विशाल र भव्य महल, दोस्रो उर्वरा खेतहरूको राम्रो जोताई, तेस्रो लोभ लालसाले जोडिएका सम्पत्ति र सामानहरू, चौथो संसारमा झन्झन फस्दै गइरहेका नोकरहरूको भिड। चाहेको खण्डमा तिम्रो यो दाजुले यी 4 वस्तुहरू पाउन सक्थ्यो। तर यी वस्तुहरू अष्टलोक धर्मबाट जन्मिएका हुन् र तिम्रो दाइले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरी बहिनी पेता, यी अष्टलोक धर्महरूलाई त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाछी खङतिर हिँड। लाछी खङतिर हामी दुवै सँगै जाउँ। पहिलो लामो घाँटी भएको लडाकु घोडा, दोस्रो चम्किलो रत्नहरू जडित भएको भड्किलो काठी, तेस्रो त्यसमा सवार भएको कवचको तेजको देदीप्यमान योद्धा, चौथो शत्रुलाई वशमा पार्ने र मित्रलाई रक्षा गर्ने इच्छा। चाहेको खण्डमा तिम्रो यो दाइले यी 4 वस्तुहरू सजिलै पाउन सक्थ्यो। तर यी वस्तुहरू लोकमार्गबाट जन्मिएका हुन् र तिम्रो दाजुले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरी बहिनी पेता, यी अष्टलोक धर्महरूलाई त्यागिदेऊ। अष्टलोक धर्महरू त्यागेर मसँगै लाछी खङतिर हिँड। लाछी खङतिर हामी दुवै सँगै जाउँ। यदि तिमीले अष्टलोक धर्म त्याग्न सकिनौ भने, लाछी खङतिर जान सक्दिनौ भने मलाई बहिनीको माया देखाएर बिथोल्ने काम नगर। सांसारिक कुराहरू गरेर मेरो अभ्यासमा बाधा नहाल। जन्मेपछि कहिले मरिन्छ थाहा छैन, त्यसैले मेरो अभ्यासलाई पछि सार्ने समय छैन मसित। म विक्षेपरहित भएर भावना गर्छु। मेरो पिता गुरुको यी उपदेशले मेरो मनको कल्याण हुन्छ। यी उपदेश अनुसार भावना गरेर मैले मोक्षको शान्ति प्राप्त गर्नेछु। तसर्थ म लाछी खङतिर जाँदैछु।
बहिनी, तिमी अष्टलोक धर्ममा लिप्त भएर सानो ठुलो पाप कमाएर आफैलाई भवचक्रको पाशोमा बाँधेर 3 दुर्गतिमा पुग्ने समेत चेष्टा गर्न चाहन्छौ? होइन भने यस भव संसारदेखि भयभीत भएर यी अष्टलोक धर्म त्यागिदेऊ र हामी सँगै लाछिखङतर्फ जाउँ। हामी दाजु बहिनी सँगै अष्टलोक धर्म त्यागेर म सँगै लाछिखङतिर हिँड, लाछिखङतिर हामी दुवै सँगै जाउँ। मैले यस्तो गीत गाइसकेपछि पेताले जवाफ दिए, जसलाई मेरो दाजुले अष्टलोक धर्म भन्दै हुनुहुन्छ त्यसैलाई मानिसहरू सुख भन्छन्। यसरी त्याग्नलाई हामीसित सुख भए पो तपाईँ बारी लोचावा जस्तो गुरु कहिल्यै बन्न सक्नुहुन्न। त्यही हिंता बोधलाई ढाकछोप गर्नलाई मात्र तपाईँका यी ठुल्ठुला शब्दहरू। म दुःखसित सम्झौता गरेर आफैलाई खाना र कपडाबाट वञ्चित राखी लाछिखङ जान्न। लाछिखङ कहाँ पर्छ त्यो पनि थाहा छैन मलाई। जङ्गली कुकुरहरूद्वारा लखेटिएका मृग जस्तै यताउता भाग्दै चट्टान जङ्गलहरूमा लुकी लुकी बस्नुको सट्टा एकै ठाउँमा बसिराख्नुहोस् न। यसले तपाईँको अभ्यासमा पनि प्रगति नै हुनेछ र तपाईँलाई भेट्न मलाई पनि सजिलो हुनेछ। यहाँका मानिसहरूले तपाईँको आदर गर्छन् जस्तो छ। त्यसैले सदाको लागि नभए पनि केही दिनको लागि त यहाँ बस्नुहोस्। यो कपडाबाट एउटा अन्तर्वास बनाएर लगाउनुहोस्। म फेरि तुरुन्तै आउनेछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।